रासपाको सत्तामोह, राष्ट्रपति मौन, सरकारमा जान चिना झम्टी। थप 8 मन्त्रालयको कार्यभार पनि प्रधानमन्त्री प्रचण्डले सम्हाल्ने, पललाई राजेश पायलको सुझाव। भाइरल हुने भन्दा देशभक्ति चलचित्रमा अभिनय गर्नु। ज्ञानेन्द्र शाहमा निरङ्कुशता छैन, मेलमिलापको भाव छ। रविन्द्र मिश्रको भनाई, दुर्गा प्रसाईद्वारा राज संस्था फर्काउन आन्दोलन घोषणा। सरकार फेरिएको छैन, हामी किन सरकारबाट बाहिरिने त? सीके राउतको भनाई। आर्जु राणा भन्छन्, नेपाली सेनाको डिजिटल अभिलेख सुरक्षित छैन। सन्दीपलाई युएई पठाउन आइसिसीको जवाफी पत्र कुर्दै क्यान। फोटोसप गरेर चरित्र हत्या गरिएको भन्दै समीक्षा अधिकारीले आपत्ति जनाइन्, प्लिज यसो नगरिदिनुहोला। जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएका परिवारलाई बागमती सरकारले 1 लाख दिने। माइराम पोखरी क्षेत्रका अवैध संरचनामाथि वीरगञ्ज महानगरले चलायो डोजर। आउँदो वर्षदेखि खेलकुदमा बजेट बढाउँछु, प्रधानमन्त्रीको भनाई। फागुन 28 पछि विद्या भण्डारी आफ्नै निवास फर्किने। घर मर्मतका लागि मासिक 1 लाख। चिलीकी एक मोडलको दाबी, मसँग छ रोनाल्डोको अश्लील भिडियो। महानगरले पार्किङको विकल्प दिँदा पनि किन विरोध गर्दैछन् दरबार मार्गका व्यवसायी। र प्रचण्ड माधवको प्रशंसा गर्दै गगनले भने, पुस 10 गते गल्ती भयो, सबैले बोध गरेर सच्याउँ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप एक लाइक गर्दै कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन नबिर्सिनुहोस् है त। समाचारको सुरुमा विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले थप 8 मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सम्हाल्ने गरी तोकेकी छन्। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति भण्डारीले ती मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोकेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार मौजुदा मन्त्री परिषदमा सहभागी रहेका मन्त्रीले सोमबार राजीनामा दिएपछि खाली रहेका मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोकेकी हुन्। नेकपा एमालेका तर्फबाट सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि 8 मन्त्रालय खाली रहेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाह, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई, परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्याल, त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले राजीनामा दिएका छन्। उनीहरूले सम्हालेको मन्त्रालय अब भने प्रधानमन्त्री दाहालले नै सम्हाल्नेछन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युतमा नेपाल सन् 2026 सम्म आत्मनिर्भर बन्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा भएको नेपाल जलविद्युत क्षेत्रमा वित्तीय लगानी विषयक कार्यक्रममा बोल्दै निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले पछिल्लो समय जलविद्युत उत्पादन क्षमता बढ्दै गएकाले सन् 2026 सम्म सुक्खा याममा समेत आत्मनिर्भर बन्ने अवस्था आउने बताए। उनले जलविद्युतमा आत्मनिर्भर भएर पनि यो समयमा 2500 मेगावाट बढी विद्युत हुने उल्लेख गरेका छन्। उनले 2035 सम्म नेपालमा 8000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान प्राधिकरणको रहेको बताएका छन्। उनले नेपालको जलविद्युत उत्पादन क्षमता 2544 मेगावाट रहेको भन्दै पछिल्लो समय प्रत्येक वर्ष 800 मेगावाट विद्युत उत्पादन बढ्दै गएको बताए। निर्देशक घिसिङले सन् 2042-43 सम्ममा 20000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान रहेको पनि बताए। उनले पछिल्लो वर्ष 800 मेगावाट विद्युत उत्पादन बढ्दै गएको बताएका छन्। निर्देशक घिसिङले 2042-43 सम्म 20000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान रहेको पनि बताए। उनले पछिल्लो समय उद्योगमा जलविद्युतको माग राम्रो भएको बताएका छन्। उनले 11000 मेगावाट जलविद्युत उत्पादनका लागि पिपिएका लागि पाइपलाइनमा रहेका भन्दै करिब 7000 मेगावाटको पिपिए भइसकेको पनि जानकारी गराएका छन्। त्यस्तै वर्गको समाचार। गायिका समीक्षा अधिकारीले लेख्दै नलेखेको कुरा जथाभावी फोटोसप गरेर चरित्र हत्या भएको भन्दै त्यसप्रति आपत्ति जनाएकी छन्। मङ्गलबार सामाजिक सञ्जाल फेसबुकमा आफूले लेख्दै नलेखेको कुरा भाइरल बनाएर चरित्र हत्या गरिएकोमा आपत्ति जनाउँदै यसो नगर्न सबैलाई आग्रह गरेकी छन्। उनले लेखेकी छन्, हुँदाहुँदै फोटोसप गरेर यतिसम्म चरित्र हत्या, प्लिज यसो नगरिदिनुहोला। फागुन 15 गते अभिनेता पल शाह जेलमुक्त भएपछि समीक्षाले फेरि सँगै काम गर्ने भनेर लेखेको स्टाटस भाइरल भएको थियो। उक्त स्टाटस फोटोसप गरेर आफ्नो चरित्र हत्या गरिएको उनले प्रष्टीकरण दिएकी छन्।
त्यस्तै बर्को प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षदेखि खेलकुद क्षेत्रमा बजेट बढाउने आश्वासन दिएका छन्। मङ्गलबार ललितपुरको च्यासल रङ्गशाला उद्घाटन गर्दै उनले आउँदो वर्षदेखि खेलकुदमा गुणात्मक रूपमा बजेट बढाउने बताएका हुन्। यो क्षेत्रमा विगतमा बजेटको व्यवस्था निकै कम हुने गरेको छ। आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उनले भने प्रधानमन्त्री प्रचण्डले खेलकुद क्षेत्रले समाजलाई अनुशासित बनाउने उल्लेख गर्दै मर्यादा र संस्कृति स्थापित गर्नका लागि पनि खेल क्षेत्र महत्त्वपूर्ण रहेको बताएका छन्। उनले खेलकुदले राजनीतिक, कूटनीतिक र भाइचारा सम्बन्धको विकास हुने भन्दै प्रदेश र पालिकाहरूमा पनि खेल पूर्वाधार निर्माण गर्ने सरकारको योजना रहेको सुनाएका छन्। त्यस्तै व्यवसायी दुर्गा प्रसाईले राष्ट्र पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। राष्ट्र संघीयता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही फागुन 20 गतेबाट राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलनको कार्यक्रम घोषणा गर्ने बताएका छन्। नयाँ बानेश्वर स्थित सङ्घीय भवनको दक्षिण गेट अगाडि प्रेम आचार्यले आत्मदाह गरेको स्थानमा आन्दोलनको कार्यक्रम सुरु गर्ने जानकारी दिँदै प्रसाईले त्यसमा सहभागी हुन पनि सबैलाई आग्रह गरेका छन्। त्यसक्रममा उनले आन्दोलनमा आफूहरूले 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राज्य कायम गर्नुपर्ने, कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको मासिक तलब कम्तीमा 1,50,000 रुपियाँ पुर्याउनु पर्ने लगायतका 15 बुँदे माग गर्दै प्रस्तुत हुने समेत बताएका छन्। कैदीबन्दीहरूलाई जेलमुक्त गराई जेलरहरूलाई श्रम शिविरमा रूपान्तरण गर्नुपर्ने, उच्च शिक्षा हासिल गर्न विदेश जानेहरूलाई यहीँ पढ्ने वातावरण मिलाउनु पर्ने, बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सृजना गर्नुपर्ने लगायतका माग पनि सरकार समक्ष राखिने प्रसाईले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद आर्जु राणा देउवाले नेपाली सेनाको डिजिटल अभिलेखमा छिद्र रहेको खबर आफूले पाएको बताएका छन्। मङ्गलबार ललितपुरमा नेपाल विद्यार्थी सङ्घद्वारा आयोजित अल नेपाल याकथन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली सेनाको डेटाहरू टर्की पुग्ने गरेको जानकारी उनले पाएको बताएका छन्। हाम्रो जस्तो देशमा के हुँदो रहेछ भने हामीले सुरु त गऱ्यौँ, हाम्रो आर्मीको सबै डेटा टर्कीमा देखाइदियो, जर्साबहरूको सबै इमेल देखाइदियो, मलाई पर्सनल इमेल थियो, तर भोलि सुरक्षा सम्बन्धी कुनै पनि इमेल अर्को देशबाट सहजै हेर्न सकिन्छ उनले भनिन्। त्यसैले हामीले साइबर सेक्युरिटीलाई पनि कसरी हेर्ने, रिसेन्टली सरकारकै वेबसाइट पनि ह्याक भयो। साइबर सुरक्षाका लागि हामीले आफ्नै समाधान खोज्नुपर्छ। सरकारले केही न केही गरेको छ, तर विद्यार्थीहरूले यसमा अनुसन्धान गर्नुपर्छ उनले भनेकी छन्। त्यस्तै गायक राजेश पायल राईले अभिनेता पल शाहले नेपाली माटोको कथा बोकेको चलचित्रमा काम गर्नुपर्ने बताएका छन्। मङ्गलबार काठमाडौँ आएका अभिनेता पल शाहलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्न पुगेका उनले यस्तो बताएका हुन्। गायक राईले अभिनेता पल शाहले आगामी दिनमा नेपाली माटोको परिवेशका चलचित्रमा अभिनय गरेर अघि बढ्न सुझाव दिएका छन्। उनले अभिनेता शाहले चलचित्र र गीत सङ्गीतमा भाइरल हुने भन्दा पनि चलचित्र र गीत सङ्गीत उद्योगलाई टेवा पुग्ने अभिनय गर्न सुझाव दिए। उनले भने नेपाली माटो परिवेशकै कथाहरू नै ज्यादातर महत्त्व दिए भने उनले आफ्नो लागि राम्रो र हाम्रो लागि पनि राम्रो कुरा हो। उनले नेपाली माटोको कथा बोकेको चलचित्रमा नै काम गर्नेछन्, गीत सङ्गीत पनि त्यही प्रकारको गर्नेछन्, भाइरल भन्दा पनि नेपाली गीत सङ्गीत र उद्योगलाई टेवा पुग्ने काममा लाग्नेछन् उनले भनेका छन्। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो कार्यकाल सकिएपछि काठमाडौँको चप्पल स्थित आफ्नै निजी निवासमा सर्ने तयारी गरेकी छन्। राष्ट्रपति कार्यालयका सहसचिव शैलजा भट्टराईका अनुसार राष्ट्रपति भण्डारी कार्यकाल सकिएपछि आफ्नै निजी निवासमा सर्ने तयारी भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति भण्डारीको कार्यकाल फागुन 28 गते सकिँदैछ। भण्डारीका लागि सरकारले नै घर बनाइदिन लागेको हो भन्ने प्रश्नमा उनले भनिन्, होइन, त्यस्तो कुरा बेकारको हल्ला हो। सम्माननीयज्यू चप्पल स्थित आफ्नै निवासमा सर्दै हुनुहुन्छ। आफ्नै निवासमा सरेर सरकारले कानुन अनुसार दिने सुविधा लिनुहुन्छ। पूर्व राष्ट्रपतिलाई के सुविधा दिने भन्ने विषयमा कानुन बनेको छैन, तर मन्त्री परिषदको निर्णय अनुसार पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई विभिन्न सेवा सुविधा दिँदै आएको छ। राष्ट्रपति भण्डारीलाई कार्यकाल सकिएपछि के कस्तो सुविधा प्रदान गर्ने भन्ने विषयमा नेपाल सरकारले तयारी गरिरहेको छ। त्यस्तै जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएका व्यक्तिको परिवारलाई बागमती प्रदेश सरकारले प्रति परिवार 1 लाख रुपियाँ क्षतिपूर्ति दिने भएको छ। प्रदेश सरकारको मङ्गलबार बसेको बैठकले गएको साता हात्तीको आक्रमणबाट मृत्यु भएका मकवानपुरका 2 जना र सिन्धुलीका 1 जना परिवारलाई प्रति परिवार 1-1 लाख रुपियाँ दिने
क्षतिपूर्ति दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले जङ्गली हात्तीको आक्रमणमा परि ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले जानकारी दिएका छन्। गएको साता जङ्गली हात्तीको आक्रमणबाट मकवानपुर मनहरी 4 की 64 वर्षीय राधा अधिकारी, बकैया 5 का सन्तलाल माझी र सिन्धुली कमलामाई नगरपालिका 13 रानीबासका 41 वर्षीय दण्डपाणी पौडेलको मृत्यु भएको थियो। त्यस्तै वीरगञ्ज महानगरपालिकाले सार्वजनिक जमिन अतिक्रमण गरेर बनाइएका भौतिक संरचनामाथि डोजर चलाएको छ। आदर्श नगरस्थित माइराम पोखरीको जग्गा अतिक्रमण गरेर बनाइएका भौतिक संरचनामाथि महानगरले मङ्गलबार डोजर चलाएको हो। यो समाचार तयार पार्दासम्म महानगरपालिकाले 4वटा घरहरू भत्काइसकेको छ। चिल्ड्रेन पार्कको पूर्वतर्फ बनाइएका अवैध घरहरूमा डोजर चलाइएको वीरगञ्ज महानगरपालिकाका सरसफाई व्यवस्थापन महाशाखाका प्रमुख राजकृष्ण ताम्राकारले जानकारी दिएका छन्। पोखरीको जमिन अतिक्रमण गरेर संरचना बनेका थिए। निस्सा पेश गर्न आग्रह गर्दा एकदमै कमले मात्रै निस्सा बुझाए। उनले भने आजदेखि निस्सा नबुझाएको संरचनामाथि डोजर चलाइएको बताइएको छ। 4वटा भौतिक संरचना तोडिसकेका छौँ। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आफूहरू सरकारबाट नबाहिरिने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित विद्यार्थी सङ्घको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राउतले जनमत पार्टी सरकारबाट नबाहिरिने बताएका हुन्। अन्य पार्टीहरू आफ्नो माग पुरा नभएकोले बाहिरिएको भन्दै उनले जनमत पार्टीका लागि सरकार छोड्नुपर्ने कुनै परिस्थिति नआएको बताएका छन्। अहिले त्यस्तो कुनै महत्त्वपूर्ण परिस्थिति आएको छैन जसले सरकार बाहिर आउनु परोस् भन्ने परिस्थिति बनेको छैन। उनले भने सरकारबाट बाहिरिने कुनै परिस्थिति नै बनेको छैन जनमत पार्टीको। अरू पार्टीहरू त माग पुरा भएन, कसैलाई राष्ट्रपति भएन, कसैलाई मन्त्रालय भएन भनेर बाहिरिएको हो। जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सृजना भएको छैन। त्यही भएर जनमत पार्टी सरकारमा यथावत छ। त्योभन्दा पहिला पनि माओवादीकै नेतृत्वमा सरकार थियो, अहिले पनि माओवादीकै नेतृत्वमा सरकार छ। सरकार कहाँ बदलिएको छ त? सरकारमा सामेल भएका दलहरू फेरिएका, सरकार फेरिएको छैन, सरकार बदलिएको होइन, हामी त्यही भएर सरकारमा यथावत छौँ उनले भनेका छन्। यस्तै वर्गको समाचार गत पुस 10 गतेको सहमति विपरीत नयाँ गठबन्धन बने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मौनता साँधिरहेको छ। पुरानो 5 दलीय गठबन्धन तोडेर गत फागुन 12 गते 8 दलीय गठबन्धन बिउतिए पनि रासपा मौन छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे कुनै प्रतिक्रिया जनाएको छैन। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठान गर्दै नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी मिलाएर 8 दलीय गठबन्धन बिउताएसँगै सत्ता समीकरण नै बदलिएको छ। जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी 8 दलीय गठबन्धनमा मिसिएका छन्, तर दल खुलेको 7 महिनामै अप्रत्याशित मत पाएको रासपा राजनीतिक निर्णयमा आनाकानी गरिरहेको छ। रासपा 8 दलीय गठबन्धनमा सहभागी छ, न त पुरानो गठबन्धनमा नै। यद्यपि सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। रासपाले किन परिपक्व निर्णय गर्न सकेन भनेर प्रश्नहरू उठिरहेका छन्। रासपाका प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ दलहरूसँग संवाद गरिरहेकाले चाँडै निष्कर्षमा पुग्ने बताए। उनले जनतासँग गरेका बाचा पूरा गर्न सरकारसँग सहकार्य आवश्यक रहेको पनि बताएका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहमा निरङ्कुशता नभएको टिप्पणी गरेका छन्। करिब 2 महिनापछि मङ्गलबार भेट पश्चात उपाध्यक्ष मिश्रले देशको वर्तमान अवस्थाप्रति असन्तुष्टि भए पनि पूर्व राजा शाहले आफ्नो भद्रता र राजकीय गरिमालाई कहिल्यै कमी हुन नदिएको टिप्पणी गरेका छन्। मङ्गलबार 2 भेटमा शाहमा निरङ्कुशता होइन, त्यो देशको दूरगामी हितका लागि मेलमिलापको बाहेक अन्य कुनै भाव नपाएको मिश्रले बताए। जसले जति नै गाली गरोस्, वास्तविकता के हो भने अमेरिका र चीनबीच बढ्दो दरार, भारत र चीनको विश्व शक्तिमा रूपान्तरण, नेपाल एक गाउँ एक चर्चको अभियान, जातीय क्षेत्रीय संवेदनशीलता पाएसम्म सबैलाई ढोस्सा थापेर फसाउने राजनीतिक प्रविधि र समग्र समाजको चरम नैतिक पतनका कारण देश बढ्दो रूपमा सङ्कट उन्मुख छ। उनले एक तस्बिर सार्वजनिक गर्दै भनेका छन्, कमसेकम एउटा संस्था राजसंस्थालाई विगतका गल्तीप्रति क्षमा दिएर अभिभावकीय भूमिकामा पुनर्स्थापित नगर्ने हो भने देशमा सङ्कटका बेला सहारा लिने कुनै संस्था बाँकी रहने छैन उनले भनेका छन्। त्यस्तै दरबार मार्ग विकास बोर्डका पूर्व अध्यक्ष गोपाल सुन्दरलाल कक्षप्रति महानगरले पार्किङको वैकल्पिक ठाउँ छुट्याएको दाबी गरे पनि त्यो असुविधाजनक र अपायक रहेको बताएका छन्। महानगरले दरबार मल 1 र 2, विश्वज्योति मल 1 र 2, त्यस्तै अन्नपूर्ण होटल राइजिङ मलमा पार्किङ गर्ने ठाउँ देखाएको छ, तर महानगरले भने जस्तो त्यहाँ पार्किङ गर्न सजिलो छैन। कक्षपतिले भने उनका अनुसार
महानगरले तोकेको ठाउँमा पार्किङ गर्न 2वटा समस्या छन्। पहिलो, ती सबै पार्किङ सम्बन्धित मलका निजी हुन्। उनीहरूको निमित्त दरबार मार्ग आउने सर्वसाधारणभन्दा आफ्नो मलमा किनमेल गर्न आउने ग्राहक नै पहिलो प्राथमिकतामा पर्छन्। त्यसैले महानगरले भनेका मल वा होटेलमा पार्किङ गर्न जाँदा त्यो ठाउँ पनि आफ्ना सेवाग्राहीलाई नै चाहिन्छ भनेर फर्काइदिने गरेको कक्षपतिको भनाइरहेको छ। दोस्रो कारण, ती सबै ठाउँको पार्किङ निश्चित समयसम्म मात्र खुला रहन्छ। राति सम्बन्धित मल वा होटेलको पार्किङ बन्द गर्छ। यसले ती ठाउँमा आफ्ना सवारी साधन पार्किङ गर्न अप्ठ्यारो परेको कक्षपति बताउँछन्। दरबार मार्गका सबै घरमा अन्डरग्राउन्ड पार्किङको व्यवस्था छैन। महानगरले भनेका अन्य ठुला मलमा पार्किङ व्यवस्था छ, तर त्यहाँ उपलब्ध ठाउँ उनीहरू आफ्नै सेवाग्राहीलाई चाहिने जिकिर गर्छन्। उनले भने अरूको निजी ठाउँ खाली छ भन्दैमा त्यहाँ पार्किङ गर्न सकिन्छ भनेर महानगरले भन्न पाउँदैन। यो समस्याबारे आफूहरूले काठमाडौँ महानगरका मेयर बालेन शाहसँग कुराकानी गर्न खोज्दा उनले वास्ता नगरेपछि विरोध प्रदर्शन गर्नुको विकल्प नभएको उनी बताउँछन्। त्यस्तै वर्गको प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने विषयमा मात्रै नसोचेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सत्य कुरोलाई सही भन्न सक्नुपर्ने बताए। उनले भने माओवादी केन्द्रको अध्यक्षले आफू प्रधानमन्त्री मात्रै हुने कुरा सोचेको भए आजको दिनमा एमालेसँग भएको गठबन्धन छाड्नै पर्दैनथ्यो। एमालेसँगको गठबन्धनमा पनि राष्ट्रपति एमाले पाउँथ्यो, माओवादीले पाउँदैनथ्यो। अहिलेको गठबन्धनमा काङ्ग्रेसको उम्मेदवार बन्नुभएको छ। यो गठबन्धनमा आएर माओवादीले धेरै कुरा पाएको होइन। एमालेकै गठबन्धनसँग बलियो बनाएको भए प्रचण्डले धेरै वर्ष प्रधानमन्त्री बन्न सक्ने ठाउँ रहेको उनको भनाइ छ। प्रचण्ड मात्रै नभएर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि चाहेको भए राष्ट्रपति बन्न सक्ने अवस्था बनेको बताए। उनले पुस 10मा भएको गल्तीलाई सच्याएर अस्वाभाविक रूपमा बनेको गठबन्धन घाम लागेका बेला भत्काएको टिप्पणी गरे। त्यस्तै फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डोका विषयमा चिलीकै एक मोडलले सनसनीपूर्ण दाबी गरेकी छन्। ड्यानिएला च्याभेज नामक ती मोडलले 5 पटक बालोन डिओर जितेका रोनाल्डोको अश्लील भिडियो आफूसँग रहेको दाबी गरेकी छन्। ट्विटरमा अनेकौं पोस्ट गर्दै उनले यो दाबी गरेकी हुन्, तर रोनाल्डोको निजतालाई सम्मान गर्दै भिडियो पोस्ट नगर्ने उनको भनाइ छ। आफूले रोनाल्डोसँग फ्री सेक्स गरेको उनले बताएकी छन्। लियोनल मेस्सीले पनि आफ्नी पत्नी बाहेक अन्य महिलासँग डेटिङ गरेको च्याभेजको भनाइ छ, तर यस आरोपलाई पुष्टि गर्ने कुनै प्रमाण उनले उपलब्ध गराएकी छैनन्। त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई युएई पठाउन नेपाल क्रिकेट संघ-क्यानले आइसिसीको पत्र कुरिरहेको छ। मंगलबार नागरिक न्युजसँग कुराकानी गर्दै क्यानका म्यानेजर विनोद दासले सन्दीपलाई युएई पठाउन अन्तर्राष्ट्रिय क्रिकेट परिषदको पत्र कुरिरहेको बताएका हुन्। उनले भने, हामीले पहिले नै आइसिसीलाई टिममा हेरफेर हुन सक्ने भनेर पत्र पठाएका थियौँ, तर जवाब आएको छैन। विशेष परिस्थिति र खेलाडी घाइते भएको अवस्थामा मात्र खेलाडी परिवर्तन गर्न पाउने व्यवस्था रहेको हुनाले गाह्रो छ। हामी युएई पठाउन निरन्तर प्रयासमा छौँ। यद्यपि लामिछाने विरुद्धको नाबालिग किशोरी बलात्कार मुद्दा भने जिल्ला अदालत काठमाडौँमै विचाराधीन छ। उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरोटी र 10 शर्तसहित रिहा गरेको थियो। त्यस पश्चात उच्च अदालतको आदेश बदर हुनुपर्ने र लामिछानेलाई थुनामै राखेर बलात्कार मुद्दा अगाडि बढाउनुपर्ने मागसहित महान्यायाधिवक्ता कार्यालयले 17 गते सर्वोच्चमा निवेदन दिएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीले लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, तपाईँको बाँकी पल शुभ बितोस्।